हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियो चाहिँ म एउटा नयाँ ब्रान्डको फोनको बारेमा कुरा गर्नेछु हैन सो नयाँ ब्रान्ड चाहिँ इन्फिनिक्स भन्ने हो र खासमा चाहिँ यो चाइना बेस्ड ब्रान्ड नै हो तर उनीहरुले चाहिँ आफ्नो मार्केट चाहिँ मिडल इस्ट त्यसपछि अफ्रिका र एसियामा फोकस गर्छ बढी हैन र पाकिस्तानमा पनि पपुलर छ र उनीहरुले चाहिँ नेपालमा एउटा नयाँ फोन लन्च गरेको छ इन्फिनिक्स नोट 7 भनेर यो फोन हैन र आज चाहिँ म यो फोनको बारेमा कुरा गर्नेछु सो यो फोन चाहिँ मैले अहिले त्यस्तै भयो 4-5 दिन जस्तो भयो चलाइरहेको हैन सो 4-5 दिनपछि मलाई यसको बारेमा अब के राम्रो लाग्छ के नराम्रो लाग्छ त्यो सबै कुराहरु भन्नेछु वेल फर्स्टमा चाहिँ यसको प्राइस र स्पेसिफिकेसन हेरिहालौं सो यसको स्पेक्स चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ ठुलो 6.95 इन्चको एचडी आईपीएस एलसीडी डिस्प्ले दिएको छ त्यसपछि यसमा मिडियाटेकको Helio G70 भन्ने चिपसेट युज गरेको छ 5000 mAh को ब्याट्री र पछाडिपट्टि देख्न सक्नुहुन्छ क्वाड क्यामेरा सेटअप पनि छ मेन सेन्सर चाहिँ यसमा 48 मेगापिक्सलको हो त्यसपछि 4GB को र्याम र 128GB को इन्टर्नल स्टोरेज दिएको छ र यसको प्राइस रहेको छ 21,990 21,990 रुपैयाँ सो तपाईले यसको प्राइस अनुसारको स्पेसिफिकेसन चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुस् हैन त्यसपछि तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ त्यहाँ भएको त्यो सब्स्क्राइब बटन थिचेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिचिदिनुस् फर नोटिफिकेसन्स सो द्याट हामीले नयाँ भिडियोजहरु अपलोड गर्ने बित्तिकै तपाई नोटिफाइड हुनुहुन्छ अलराइट अब सुरु गरौँ यसको रिभ्यु र फर्स्टमा चाहिँ म यसको बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नेछु सो इन्फिनिक्स नोट 7 को जनरल ओभरभ्यू हेरिहालौं सो अगाडिपट्टि हामीलाई होल पन्च डिस्प्ले दिएको छ हैन र बेजल्सहरुको कुरा गर्ने हो भने साइड बेजल्सहरु थिन नै छ अब चिन्छ अलि ठुलो छ हैन जुन जेस आजकलको बजेट फोनहरुको जस्तो नै छ अरु ब्रान्ड्सबाट अब तलपट्टि चाहिँ हामीलाई एउटा हेडफोन ज्याक दिएको छ त्यसपछि माइक्रो यूएसबी र स्पिकर छ है सो यूएसबी टाइप सी चाहिँ छैन यसमा त्यो चाहिँ अलि स्याड न्यूज भयो त्यसपछि यतापट्टि कार्ड स्लट दिएको छ त्यसपछि अर्को साइडमा चाहिँ तपाईको बटन र यो फिंगरप्रिन्ट सेन्सर भयो हैन यो चाहिँ पावर बटन पनि हो सो यो भयो जनरल ओभरभ्यू र बिल्डको कुरा गर्दाखेरि चाहिँ अब पछाडिबाट हेर्दाखेरि यसो नोकिया 7.2 भाइब दिइराछ यो सर्कुलर डिजाइनले गर्दा हैन र डिजाइन चाहिँ मलाई मन पर्यो यसको जुन पछाडिको यो प्लास्टिक फ्रेम छ प्लास्टिक फ्रेम र प्लास्टिक ब्याग हो है हेर्दाखेरि चाहिँ ग्लास जस्तो देखिन्छ यो फिनिश चाहिँ मलाई ग्यालेक्सी ए सिरिजको फोनहरु हुन्छ नि त्यस्तै लाग्यो है सो जो ओभरअल राम्रो छ यसको डिजाइन र बिल्ड क्वालिटी हैन अब प्लास्टिक बिल्ड भयो पनि आजकल अब ड्युरेबल नै हुन्छ प्लास्टिक बिल्डहरु प्लस अब डिजाइन पनि क्याची छ यो सर्कुलर डिजाइनले गर्दाखेरि जस ओभरअल इट्स नाइस अब चाहिँ यसको हामी डिस्प्ले हेरौँ सो यसमा चाहिँ एकदमै ठुलो डिस्प्ले दिएको छ है 6.95 इन्चको एचडी आईपीएस एलसीडी डिस्प्ले हो सो फुल एचडी डिस्प्ले चाहिँ हैन है सो त्यो चाहिँ एउटा प्रब्लमेटिक छ हैन अब स्क्रिन चाहिँ एकदमै ठुलो छ सो हुन्छ नि युट्युबहरु हेर्दाखेरि चाहिँ मजा आउँछ तर स्याड कुरा भनेको 1080p भिडियोजहरु चाहिँ हेर्न मिल्दैन तर अब खासै त्यस्तो एकदमै मेजर डिफरेन्स त हैन त्यही पनि फुल एचडी डिस्प्ले भएको भए चाहिँ राम्रै हुन्थ्यो त्यही पनि डिस्प्ले शार्प नै छ अब कलरहरुको कुरा गर्दाखेरि चाहिँ तपाईको अलिकति वार्मर साइडतिर छ यसको कलरहरु त्यसपछि जे कलरफुल नै छ डिस्प्ले पनि तर ब्राइटनेस चाहिँ अब त्यति इम्प्रेसिभ छैन है त्यति ब्राइट छैन एभरेज नै छ तर जे बाहिर तपाईले घाममा चलाउँदाखेरि त्यति साह्रो प्रब्लम चाहिँ पर्दैन जस डिस्प्ले ठुलो भएकोले चाहिँ राम्रो हो तर 1080p भइदिएको भए झनै राम्रो हुन्थ्यो हैन तर इट्स ओके सो इन्फिनिक्स नोट 7 मा चाहिँ मिडियाटेकको Helio G70 भन्ने बजेट गेमिङ चिपसेट दिएको छ हैन र यसमा चाहिँ 4GB को र्याम पनि दिएको छ सो राम्रो चिपसेट छ यसमा र परफर्मेन्स अब जनरल परफर्मेन्स हेर्ने हो भने तपाईको एप ओपनिङ्सहरु एप स्विचिङ देखि लिएर राम्रो छ फ्लुइड छ ट्रान्जिसनहरुमा त्यस्तो स्टडर्सहरु केही पनि भेटिँदैन है जनरल टास्कमा त्यसपछि गेमिङको कुरा गर्दाखेरि चाहिँ मैले यसमा फ्री फायर र कल अफ ड्युटी मोबाइल खेलेको थिएँ फ्री फायर हाई सेटिङ्स हाई एफपीएस त्यसपछि टेक्सचर पनि हाईमा खेलेको थिएँ हैन र जस मजाको छ गेम प्ले राम्रो छ तपाईको कहिलेकाहीँ चाहिँ एडीएस स्विच गर्दाखेरि चाहिँ मेबी हल्का कहिलेकाहीँ त्यो फ्रेम ड्रप्स जस्तो नोटिस गर्न सकिन्छ नत्र ओभरअल गेम प्ले इज स्मुथ त्यसपछि कल अफ ड्युटी मोबाइल पनि तपाईले चाहिँ यसमा मिडियम सेटिङ्स हाई एफपीएस सेटिङ्समा खेल्न मिल्छ हैन र गेम प्ले चाहिँ राम्रो छ कल अफ ड्युटी मोबाइल भने सो जस गेम खेल्नको लागि चाहिँ तपाईको इन्फिनिक्स नोट 7 चाहिँ इट्स अ गुड डिभाइस प्लस यसमा चाहिँ केले पनि हेल्प गर्छ भन्दाखेरि तपाईको 720p एचडी डिस्प्ले मात्र भएको भने यसलाई चाहिँ सजिलो हुन्छ है सो जस गेमिङ परफर्मेन्स पनि यसको राम्रो छ अब अलिकति वार्म त भइहाल्छ हैन गेम खेल्ने बेला कुनै पनि डिभाइसहरु जुन पनि डिभाइसहरु चाहिँ वार्म नै हुन्छ तर त्यस्तो एकदमै एक्सेसिभ हिटिङ हुने इस्यु चाहिँ मैले यसमा भेटिन इन्फिनिक्स नोट 7 मा चाहिँ तपाईले पछाडिपट्टि 4वटा क्यामेरा पाउनुहुन्छ है क्वाड क्यामेरा सेटअप हो 48 मेगापिक्सलको मेन सेन्सर 2 मेगापिक्सलको म्याक्रो सेन्सर 2 मेगापिक्सलको डेप्थ सेन्सर त्यसपछि चाहिँ डेडिकेटेड भिडियो क्यामेरा भनेर दिएको छ यसमा तर त्यो डेडिकेटेड भिडियो क्यामेराले चाहिँ 6GB र्याम भेरिएन्टमा मात्र काम गर्छ रे है यो चाहिँ 4GB र्याम भेरिएन्ट हो र 6GB र्याम भेरिएन्ट चाहिँ नेपालमा अवेलेबल छैन तर त्यही पनि यसमा त्यो एक्स्ट्रा क्यामेरा चाहिँ राखिएको छ सो अब यसले बाइ डिफल्ट चाहिँ 12 मेगापिक्सलको फोटोजहरु खिच्छ र इमेजहरु चाहिँ तपाईको डे लाइटमा सनलाइट छ भने राम्रै आउँछ है शार्प नै देखिन्छ तर अलि ओभरकास्ट सिचुएसनहरुमा चाहिँ तपाईको त्यति राम्रो देखिन्न शार्प देखिन्न इमेजहरु हैन यो इमेजमा देख्न सक्नुहुन्छ अलिकति नोइज पनि नोटिस गर्न सकिन्छ एजेसतिर अब यसको कलरहरुको कुरा गर्दाखेरि चाहिँ कलर अलि पन्ची नै छ र स्पेशली यसले चाहिँ ब्लू कलर र ग्रीन कलर चाहिँ अलि बुस्ट गर्दै हुन्छ सो अलि स्याचुरेटेड देखिन्छ इमेजहरु चाहिँ
अब तपाईँलाई अलिक बढी डिटेल्स चाहियो भने चाहिँ 48 मेगापिक्सलमा खिच्न सक्नुहुन्छ र फोटोजहरू चाहिँ अलिक बढी डिटेल हुन्छ प्लस शार्पर पनि देखिन्छ फोटोजहरू 48 मेगापिक्सलमा नत्र चाहिँ त्यति साह्रो डिफरेन्स चाहिँ मैले भेटिनँ 12 मेगापिक्सल र 48 मेगापिक्सलको फोटोजहरूमा त्यसपछि अब यसको एचडिआरको कुरा गर्दाखेरि चाहिँ यसमा एचडिआर तपाईँले जतिखेर पनि अन गर्न सक्नुहुन्छ 48 मेगापिक्सल मोडमा नि एचडिआर जतिखेर पनि अन हुन्छ यसमा है तर एचडिआर चाहिँ के छ भन्दाखेरि हाई डाइनामिक रेन्ज सिचुएसनमा डार्क एरियाजहरूमा चाहिँ यसले डिटेल्स चाहिँ लुज गर्छ सो त्यति इम्प्रेसिभ छैन यसको एचडिआर त्यसपछि यसमा चाहिँ 2 मेगापिक्सलको म्याक्रो सेन्सर दिएको छ होइन तर म्याक्रो सर्ट्सहरू चाहिँ त्यति राम्रो छैन किनभने अब 2 मेगापिक्सलबाट हामीले कति नै राम्रो एक्सपेक्ट गर्न सक्छौँ र होइन सो डिटेल्सहरू त्यति राम्रो छैन फोटोजहरू सार्प देखिन्न जस म्याक्रो इमेजहरू चाहिँ अपिलिङ छैन यसको है त्यसपछि तपाईँले अब रियर क्यामेराबाट चाहिँ पोर्ट्रेट फोटोजहरू पनि खिच्न सक्नुहुन्छ जुन चाहिँ ठिकै छ राम्रै छ तपाईँको जे होस् 2 मेगापिक्सलको मात्र भए पनि राम्रै काम गर्छ एज डिटेक्सन राम्रै छ अब त्यही हो कपालतिर चाहिँ त्यति पर्फेक्ट हुँदैन होइन एज डिटेक्सन त्यसपछि ब्याकग्राउन्ड ब्लर राम्रै छ तर कुनै कुनै सिचुएसनमा अलिक डिफिकल्ट सिचुएसनहरूमा चाहिँ हल्का सफ्ट देखिन्छ फेस चाहिँ नत्र चाहिँ पोर्ट्रेट मोड चाहिँ राम्रै छ अब हरेक बजेट फोनमा जस्तो हामीले नाइट मोड चाहिँ त्यति राम्रो छैन इन्फिनिक्स नोट 7 मा पनि अब विदाउट नाइट मोड चाहिँ एकदमै ब्लर इमेजहरू देखिन्छ आउट अफ फोकस त्यसपछि सफ्ट देखिन्छ इमेजहरू र नोइज पनि टन्नै देखिन्छ अब नाइट मोड युज गरेपछि चाहिँ यसमा इम्प्रुभमेन्ट चाहिँ हुन्छ लाइट्सहरू कन्ट्रोल देखिन्छ अलिकति इमेजहरू सार्प देखिन्छ त्यसपछि नोइज पनि कन्ट्रोल हुन्छ तर स्टिल नोइजहरू चाहिँ छ है र नाइट मोड युज गरे पनि अब इम्प्रुभ हुन्छ भन्ने छैन जस्तै यो पर्टिकुलर फोटोमा चाहिँ नाइट मोड युज गरे पनि नगरे पनि इमेजमा खासै धेरै फरक छैन होइन उस्तै देखिन्छ अब अगाडिपट्टि चाहिँ इन्फिनिक्स नोट 7 मा तपाईँको 16 मेगापिक्सलको क्यामेरा दिएको छ है अब रिजल्ट्सहरू चाहिँ राम्रै छ तपाईँको ब्राइट सनलाइट छ भने फेसमा डिटेल्स राम्रै छ भने अलिक ओभरकास्ट सिचुएसन हुन्छ नि अलिक लो लाइटमा भयो भने चाहिँ फेस अलिक सफ्ट देखिन्छ नत्र चाहिँ अब एचडिआरले पनि राम्रै काम गर्छ यो नर्मल मोडमा त्यसपछि तपाईँले अब पोर्ट्रेट मोड पनि खिच्न सक्नुहुन्छ फ्रन्ट क्यामेराबाट र पोर्ट्रेट मोड पनि राम्रै छ एच डिटेक्सन राम्रै छ ब्याकग्राउन्ड ब्लर पनि राम्रै छ र फेसको डिटेल्सहरू पनि राम्रै देखिन्छ तर पछाडि अलिक ब्याकलाइट धेरै नै छ भने चाहिँ तपाईँको एचडिआरले काम गर्न सक्दैन सो यो फोटोमा जस्तो अलिकति वास्ट आउट देखिन्छ नत्र चाहिँ फ्रन्ट क्यामेराको पोर्ट्रेट मोड पनि राम्रो छ त्यस ओभरअलमा फ्रन्ट क्यामेरा इज नाइस अब भिडियोहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा 1080p 30 fps सम्म मात्र खिच्न सक्नुहुन्छ भिडियोजहरू र भिडियो क्वालिटी चाहिँ एभरेज मात्र नै छ अब कलर प्रोफाइलहरूको कुरा गर्दाखेरि तपाईँको मेन क्यामेरा सेन्सर जस्तो नै छ हल्का सेचुरेटेडहरू देखिन्छ डाइनामिक रेन्ज इट्स ओके होइन अब स्टेबलाइजेसनको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँलाई स्टेबल मोड पनि दिएको छ एउटा जसमा चाहिँ क्रप भिडियो आउँछ सो अलि स्टेबल देखिन्छ नर्मल फुटेजहरू भन्दा चाहिँ तर यसलाई नाम चाहिँ एन्टी भिडियो मोड भनेर दिएको छ अब यसको फिङ्गरप्रिन्ट सेन्सर र फेस अनलकको कुरा गरौँ सो फिङ्गरप्रिन्ट सेन्सर चाहिँ तपाईँको साइडमा दिएको छ र फिङ्गरप्रिन्ट सेन्सर अब एज युजुअल आजकलको फोनहरूमा फास्ट छ एकदमै होइन कन्सिस्टेन्ट छ त्यो मलाई प्रब्लम आएको छैन यसमा केही पनि है अब फेस अनलक पनि त्यो एकदमै फास्ट छ फेस अनलक यसमा अफकोर्स फेस अनलक भन्दा चाहिँ फिङ्गरप्रिन्ट चाहिँ सेक्योर्ड हुन्छ होइन सो त्यो युज गर्दा त बेटर हुन्छ त्यसपछि यसको अब स्पिकरको कुरा गर्ने हो भने यसमा चाहिँ डिटिएस सपोर्ट भनेर आउँछ त्यसपछि डुअल स्पिकर सेटअप हो होइन तपाईँको डुअल स्पिकर छ अब क्वालिटीको कुरा गर्दाखेरि चाहिँ लाउड चाहिँ राम्रो छ लाउडनेस यसको राम्रो छ तर अब क्ल्यारिटीहरूको हिसाबमा चाहिँ एभरेज नै भन्छु म किनभने अब डिटिएस सपोर्ट भयो भने तपाईँको एभरेज मात्र छ होइन हाई पिच साउन्डहरू चाहिँ त्यति राम्रो सुनिन्न लेट्स टेक अ लिसन अब नेक्स्ट इन्फिनिक्स नोट 7 मा ब्याट्री लाइफ चाहिँ एकदमै राम्रो लाग्यो मलाई 5000 mAh को ब्याट्री हो 5000 mAh को ब्याट्री अब मैले चाहिँ जस एभरेजमा 10 घन्टासम्मको पनि स्क्रिन अन टाइम चाहिँ पाएको छु कि र 10 घन्टासम्म स्क्रिन अन टाइम हुँदाखेरि पनि 10% अझ नै ब्याट्री बाँकी थियो है सो स्क्रिन अन टाइम चाहिँ निकै राम्रो छ र यसको स्ट्यान्ड बाई टाइम पनि निकै राम्रो छ मैले चाहिँ 1.5 दिन जस्तो चाहिँ मजाले भ्याइरहेको थिएँ है प्लस 10% ब्याट्री बाँकी थियो अझै सो जस नर्मल युजेज एकदमै अलि मिनिमल युजेज छ भने चाहिँ तपाईँले 2 दिनभन्दा बढी पनि चाहिँ ठिक छ जस्तो लाग्छ मलाई अब यसको चार्जिङको चाहिँ 18 वाट चार्जिङ हो यसमा फास्ट चार्जिङ र चार्जिङ टाइम चाहिँ तपाईँको 0 देखि 100 सम्म फुल चार्ज गर्न चाहिँ त्यस्तै 2 घन्टा 20 मिनट जस्तो लाग्छ अब सफ्टवेयरतिर जाँदाखेरि चाहिँ यसमा एन्ड्रोइड 10 र यसमा चाहिँ XOS भन्ने यिनीहरूले आफ्नै इन्फिनिक्सको कस्टम ओएस स्किन दिएको छ होइन र चाहिँ स्किन चाहिँ मलाई ठिकै लाग्यो है इट्स नट ब्याड तर के छ भन्दाखेरि यसमा चाहिँ ब्लोटवेयर्सहरू चाहिँ लास्टै धेरै दिएको छ कि सो प्रिइन्स्टल्ड गेम्स र प्रिइन्स्टल्ड एप्सहरू चाहिँ टन्नै दिएको छ अब प्रिइन्स्टल्ड गेम्सहरू चाहिँ धेरै जस्तो सबै मैले अनइन्स्टल गर्न मिलिरहेको थियो तर सफ्टवेयरहरू चाहिँ अनइन्स्टल गर्न मिल्दैन जस्तै यसको फिनिक्स भन्ने एउटा ब्राउजर जस्तो एप दिएको छ होइन यसको चाहिँ फिनिक्स अकाउन्ट भनेर नि सिङ्क गर्न मिल्छ र यसले चाहिँ लास्टै धेरै नोटिफिकेसनहरू दिइरहेको हुन्छ कि प्लस हुन्छ नि अब स्पोन्सर टाइपको न्युज फिड जस्तो पनि आइरहेको हुन्छ है सो त्यो चाहिँ मलाई राम्रो लागेन सो त्यो चाहिँ तपाईँले नोटिफिकेसन चाहिँ टर्न अफ नै गर्नुपर्ने हुन्छ नत्र चाहिँ एकदमै अलिकति ज्याउ हुनसक्छ त्यो प्रिइन्स्टल ब्लोटवेयर्सहरूले गर्दाखेरि चाहिँ अब यसको अरू के छ भन्दाखेरि यसमा अब फिचर्सहरू चाहिँ धेरै दिएको छ जस अब बाइक मोड गेमिङ मोड त्यसपछि इनबिल्ड स्क्रिन रेकर्डरहरू सबै छ होइन र जस ओभरअलमा मलाई
ठिकै लाग्यो यसको अब सेटिङ्स मेन्यु पनि ठिकै छ तर के छ भन्दाखेरि ब्लोटवेयर्सहरूले गर्दाखेरि चाहिँ अलिकति झ्याउ चाहिँ लाग्न सक्छ है किनभने लास्टै धेरै छ कि प्रिन्सिपल एप्सहरू चाहिँ सो त्यो चाहिँ तपाईँले अब अनइन्स्टल र नोटिफिकेसन्सहरू चाहिँ अफ नै गर्नुपर्छ ब्लोटवेयर्सहरूबाट नत्र इट्स फाइन भन्छु म एक्सओएसको आई थिङ्क अब एनिमेसन्सहरू खासै धेरै छैन रिड्युस्ड छ एनिमेसन्सहरू सो स्मुथ नै फिल हुन्छ नि युआई त्यति मलाई चाहिँ त्यस्तो स्टडरहरू केही पनि फिल भएन र ठिकै छ एक्सओएसको एक्सपिरियन्स चाहिँ सो इन्फिनिक्स नोट 7 21,990 रुपियाँको लागि चाहिँ मलाई अलिकति एक्सपेन्सिभ लाग्यो होइन अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको गेमिङ पर्फर्मेन्स राम्रो छ ओभरअल पर्फर्मेन्स राम्रो छ त्यसपछि अब तपाईँलाई ठुलो डिस्प्लेमा हुन्छ नि कन्टेन्ट्सहरू हेर्नु छ भने त्यसको लागि पनि राम्रो फोन हो तर त्यही हो 720p डिस्प्ले छ होइन 1080p चाहिँ हुनुपर्ने हो आजकल किनभने अब 21-22 हजार तिरेपछि फोनहरूमा 1080p डिस्प्ले चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई त्यसपछि यसको क्यामेरा सिस्टम अब 48 मेगापिक्सलको छ होइन अब मेन सेन्सर ठिकै छ भने मलाई यसको म्याक्रो मोड हुन्छ नि म्याक्रो सेन्सरहरू चाहिँ राम्रो छैन इम्प्रेसिभ छैन कि सो एज अ होल क्यामेरा सिस्टम चाहिँ एकदमै एभरेज मात्र छ यसको है फर द प्राइस त्यसपछि यसको अब एकदमै राम्रो कुरा भनेको ब्याट्री है 5000 mAh को ब्याट्रीमा तपाईँले आनन्दले मजाले कन्टेन्ट्सहरू हेर्न सक्नुहुन्छ है 9 घन्टासम्मको स्क्रिन अन टाइम पाएको थिएँ मैले सो ब्याट्री चाहिँ निकै राम्रो छ र सफ्टवेयर एक्सपिरियन्स पनि मलाई ठिकै लाग्यो अब मैले भनिहालेँ तपाईँको ब्लोटवेयर्सहरू चाहिँ तपाईँले अब कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन नोटिफिकेसनहरू टर्न अफ गरेर नत्र चाहिँ एज अ होल एक्सपिरियन्स राम्रै छ र त्यही हो मैले भनिहालेँ अघि पनि हुन्छ नि तपाईँले जे होस् अब रेडमी जस्तै नोट 9 त्यसपछि रियलमी C3हरूसँग कम्पिट गर्न चाहिँ यसले गाह्रै पर्छ तर फर द प्राइस त्यही हो अलिकति एक्सपेन्सिभ लाग्यो नत्र चाहिँ इट्स एन ओके काइन्ड अफ फोन अलराइट यो भिडियोमा यति नै राम्रो लाग्यो भने लाइक गर्नु होला नराम्रो लाग्यो भने केही छैन के नराम्रो लाग्यो भने तल कमेन्ट सेक्सनमा मेन्सन गर्दा हुन्छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्न नबिर्सिनुहोस् सो द्याट हामी नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँ नोटिफाइड हुन्छ अनि नेक्स्ट टाइम नमस्ते